नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सुजन चालिसे। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मन्त्री परिषदको आगामी बैठकबाट निर्वाचन मिति घोषणा हुन सक्ने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। स्थानीय निर्वाचनमा सरकारले उपलब्ध गराएको 8 अर्ब मध्ये 5 अर्ब खर्च। सांसदहरूद्वारा राष्ट्रिय सरोकारका विषयमा सरकारको ध्यानाकर्षण। आइपीएसको अन्तर्राष्ट्रिय सम्मेलनमा प्रधान सेनापतिलाई पठाउन लागेकोमा सरकारसँग जवाफ माग। दिगो खानेपानी तथा सरसफाई योजनाको लागि यूबाट 1 अर्ब 37 करोड रुपियाँ अनुदान लिने सरकारको निर्णय। चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसी। सीसीटीभी फुटेजको फोरेन्सिक रिपोर्ट प्राप्त गरे पनि संसदीय विशेष छानबिन समितिलाई छानबिन अघि बढाउन सकस। प्रमाण जुटाउन नसक्दा अनुसन्धान थप पेचिलो बन्दै। साउनको पहिलो सातासम्म 80% धान रोपाई भएको कृषि मन्त्रालयको भनाई। गत वर्षको भन्दा यो वर्ष करिब 9% कम, लगभग 7% रोपाई हुने प्रारम्भिक अनुमान। बन्दरगाहबाट खाद्यान्न ढुवानी गर्ने सहमति उल्लङ्घन गर्दै रुसद्वारा युक्रेनको ओडेसा र माइकोलाइभलाई निशाना बनाएर पुनः हवाई आक्रमण। तटीय गाउँ समेत प्रभावित। र साफी अन्डर 20 च्याम्पियनसिप पुरुष फुटबलमा नेपालले आज आफ्नो दोस्रो खेलमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै लगातार दोस्रो जित निकाल्ने दाउमा नेपाल। अब समाचार विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी मन्त्री परिषदको बैठकमा प्रदेश र संघको निर्वाचन मिति घोषणा हुन सक्ने बताउनु भएको छ। निर्वाचन परिणाम तथा खर्च सार्वजनिकरण गर्न मंगलबार आयोजित पत्रकार सम्मेलनपछि संचारकर्मीले सोधेको प्रश्नको जवाफ दिँदै प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी मंसिर 4 गते संघ र प्रदेशको निर्वाचन मिति तोक्न सरकारसँग परामर्श गरेको र आयोगले परामर्श गरेको समयमा निर्वाचन मिति तोकिँदा आश्चर्य मान्न नपर्ने बताउनु भएको छ। उहाँले आगामी निर्वाचनमा झण्डै 8 करोड मतपत्र छाप्नुपर्ने र खर्च पनि बढ्ने बताउनु भएको छ। उहाँले आगामी निर्वाचनमा मतपेटिका कर्मचारीको संख्या पनि बढ्ने भएकोले खर्च पनि सोही अनुसार वृद्धि हुने स्पष्ट पार्नुभयो। आउँदो निर्वाचनमा हामीले 8 करोड मतपत्र छाप्नुपर्छ। मतपत्र छपाई अलिकति महँगो हुन्छ, ढुवानी पनि महँगो हुन्छ, एउटा पाटो। दोस्रो, एउटा मतपेटिका, एउटा मतदान केन्द्रमा एउटा मतपेटिका राखेर हामीले चुनाव गर्यौं। आउँदो निर्वाचनमा 4वटा मतपेटिका राख्नुपर्छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन खर्च नबुझाउनेहरूलाई ठूलो कारबाही गर्ने चेतावनी पनि दिनु भएको छ। उहाँले 1,56,000 उम्मेदवारहरू रहेकोमा झण्डै 1 लाख जना कारबाहीको भागीदार बन्न सक्ने बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यका बाहेकका अन्य 5 जिल्लामा पनि अहिले अनलाइन मतदाता नामावली रजिस्ट्रेसनको प्रक्रिया सुरु गरिएको र आगामी निर्वाचन सकेपछि देशभर नै यो सेवा उपलब्ध हुने बताउनु भएको छ। यो चाहिँ निर्वाचनको मिति पक्कै तोकिन्छ भन्ने आधारमा आउँदो 15 गतेसम्ममा चाहिँ इनरोल गर्न पाउने गरी काठमाडौँ उपत्यकाभित्र र अन्य 5वटा जिल्लामा यो खुला गरेका छौँ। अब त्योभन्दा अगाडि भयो भने पनि बन्द हुन्छ, तर जसको नाम इनरोल भइसकेको हुन्छ उहाँहरूको हामी अन्तिम रूप दिने प्रयत्न गर्छौँ। प्रमुख निर्वाचन आयुक्त थपलियाले विद्युतीय प्रणालीबाट चुनाव गराउने कुरा यसपटक सम्भव प्राय नदेखेको बताउनु भएको छ। उहाँले सरकारले विद्युतीय मेसिन उपलब्ध गराएको खण्डमा निर्वाचन आयोग विद्युतीय प्रणालीबाट मतदान गराउन तयार रहेको पनि बताउनु भएको छ। यसैबीच निर्वाचन आयोगले गत स्थानीय तहको निर्वाचनमा 5 अर्ब 4 करोड 3,92,867 रुपैयाँ खर्च भएको जनाएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै आयोगले गत वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनको परिणाम तथा खर्च सार्वजनिकरण कार्यक्रममा यस्तो बताएको हो। सरकारले उपलब्ध गराएको मध्ये 3 अर्ब 6 करोड रुपैयाँ खर्च नभएको पनि आयोगले प्रश्न पारेको छ। सरकारले स्थानीय तहको निर्वाचनका लागि 8 अर्ब 11 करोड रुपैयाँ खर्च छुट्याएको थियो।
निर्वाचन परिणाम तथा खर्च सार्वजनिक गर्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले स्थानीय निर्वाचनमा प्रति मतदाता खर्च 493 रहेको बताउनुभयो। त्यस्तै उहाँले स्थानीय निर्वाचनमा पुरुष 20,630 र महिला 14,466 निर्वाचित भएको जानकारी दिनुभयो। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयबाट 753बाट भएको खर्च 3,54,12,73,617। निर्वाचन कार्यालय 77बाट भएको खर्च 41,33,07,130। निर्वाचन आयोगले 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा लोकप्रिय मतमा नेपाली कांग्रेस पहिलो दल भएको बताएको छ। मंगलबार आयोगमा आयोजित पत्रकार सम्मेलनमा सार्वजनिक मत विवरणमा आयोगले नेपाली कांग्रेसले दोस्रो स्थानमा रहेको नेकपा एमाले भन्दा करिब 1,44,591 मत बढी ल्याएको उल्लेख गरेको छ। उक्त निर्वाचनमा 1,77,33,723 जना मतदाता रहेको आयोगले जनाएको छ, जसमा पुरुष मतदाता 89,92,010 र महिला मतदाता 87,81,530 रहेका थिए। अन्य मतदाता 183 जना थिए। स्थानीय तहमा प्रतिनिधित्व गर्ने दलको संख्या 24 रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन खर्चमा पारदर्शिता र स्वच्छता कायम गराउन निर्वाचन आयोग र राजनैतिक दल दुवै चुकेको देखिएको छ। निर्वाचनमा हुने अघिको खर्चको नयाँ तथ्याङ्कहरू शीर्ष नेताहरूबाट सार्वजनिक हुने गरेबाट पनि यसको पुष्टि हुन्छ। नेपालमा निर्वाचन खर्चिलो र भड्किलो हुँदा यसले लोकतान्त्रिक मान्यतालाई नै असर पुर्याएको छ। स्थानीय संघ वा प्रदेश हरेक निर्वाचनमा हुने चुनावी खर्च र अनियमितता दिनानुदिन बढिरहेको छ। चुनावी खर्च र तडक भडक नियन्त्रण गर्न निर्वाचन आयोगले खर्च सीमा तोकिदिएको छ, तर राजनीतिक दलहरू आयोगको सीमाभित्र रहने गरेका छैनन्। स्वयं राजनीतिक दलका शीर्ष नेताहरूले नै निर्वाचन जित्न अत्याधिक खर्च हुने गरेको सार्वजनिक रूपमै स्वीकार गरिरहेका छन्। यसअघि स्थानीय निर्वाचनको सम्मुखमा कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले 6 करोड रुपैयाँ खर्चेको सार्वजनिक रूपमै खुलासा गर्नुभयो। सोमबार माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि गत स्थानीय चुनावमै उम्मेदवारहरूले करोडौं रकम खर्च गरेको बताउनु भएको छ। अब बिस्तारै मैले अहिले चाहिँ साथीहरूले थोरै रिपोर्ट सुनाउनु भएको छ। गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिए क्या ठाउँ 10 करोड। बाफ्रे, एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले 50औं करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो। आउने को भए दलाल पुँजीपतिहरू आउने भए, नोकरशाह पुँजीपतिहरू आउने भए, भ्रष्टहरू आउने भए। निर्वाचनमा जनता लोभ्याउन वा मतको किनबेच गर्न उम्मेदवारहरूले कुनै कसर बाँकी नराख्ने तथ्य कसैबाट छिपेको छैन। नेताहरूले बेला बेलामा सार्वजनिक रूपमै त्यसलाई स्वीकार गरिरहेका छन्। निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउनु निर्वाचन आयोगको दायित्व हो। आयोगले सोही अनुरूप उम्मेदवार तथा राजनीतिक दलहरूलाई खर्चको सीमा निर्धारण गर्ने गरेको छ, तर दलहरू आयोगको अनुशासनमा बस्न रुचाउँदैनन्। त उहाँहरू नै लाग्नु पर्यो। मितव्ययिता कसरी गर्न सकिन्छ, के गर्दा हुन्छ, यसको निमित्त जानकार मान्छेहरूसँग सम्पर्क राख्नु पर्यो। आफ्नो दलमा नि यसमा अनुसन्धान विश्लेषण गर्नु पर्यो। कोले कतिबाट कहाँबाट ल्याएर कति खर्च गर्यो भन्ने कुराहरू थाहा पाउनु पर्यो मतदाताहरूले पनि, होइन? उहाँहरूले नै सच्याएर उहाँहरूले नै मितव्ययिता अपनाएर निर्वाचनलाई स्वच्छ रूपले समयमा परिचालन गर्नुपर्छ। त्यसो त दलहरूले खर्चको सीमा नागेर चुनावी गतिविधि गरेको पाएमा कारबाही गर्ने अधिकार आयोगलाई छ, तर अनियमितताबारे सार्वजनिक अभिव्यक्ति आउँदा समेत आयोगले स्पष्टीकरण माग्ने वा सचेत गराउनु बाहेक ठोस कारबाही गर्न सकेको छैन। अर्कोतर्फ निर्वाचन खर्चिलो बन्दै जाँदा राज्य सञ्चालनमा सम्पन्न वर्गको मात्र पहुँच पुग्ने खतरा पनि देखिन्छ। निर्वाचन पद्धति र परिवेशमा यस्तो विकृति आउँदा यसले लोकतान्त्रिक मान्यतामै असर पुर्याउने देखिन्छ।
स्वेच्छाले आफ्ना प्रतिनिधि चुन्ने जनाधिकारबाट जनतालाई वञ्चित गरिने यस्तो निर्वाचन पद्धति लोकतन्त्रको मान्यता विपरीत रहेको जानकारहरू बताउँछन्। चुनाव केवल पैसाको आधारमा चुनाव हुन्छ। यो चुनावको नक्कली देखावटी मात्रै हो। नेपालको लागि यो चुनाव दलको देखावटी हात्तीका दाँत जस्तै मात्रै हो। यो व्यवस्थै प्रजातान्त्रिक छैन, व्यवस्थै जनताले चाहेअनुसार चल्ने छैन। विगतका सबै 30 वर्षका शासनकाललाई हेऱ्यो भने दलले चाहेअनुसार बनेको छ सबै कुरा। अब जनताले मतदाताले चाहेअनुसार एउटै कुरा भएछन्। राजनीतिक दलहरू र निर्वाचन आयोग दुवैले एक अर्कामाथि आरोप प्रत्यारोपमा उत्रिरहँदा चुनावी खर्च नियन्त्रणमा दुवै पक्षको कमजोरी देखिन्छ। आम मतदाताले समेत दलहरूको यो प्रवृत्तिलाई सहजै स्वीकार गरिरहँदा विकृति झनै मौलाइरहेको छ। तसर्थ निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउँदै लोकतान्त्रिक पद्धतिको सकारात्मक अभ्यास गर्नु आजको आवश्यकता बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा सुजन चालिसेको रिपोर्ट। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले राष्ट्रिय सरकारका विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। मंगलबार शून्य समयमा बोल्दै अञ्जना विसङ्खे अस्ट्रेलियामा हुन थालेको आइपीएसको अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाली सेनाका प्रधान सेनापतिलाई कुन हैसियतमा पठाउन लागेको भन्दै सरकारसँग जवाफ माग गर्नुभयो। त्यस्तै सांसद अमृता थापाले पनि सरकारले एसपीपीमा सहभागी नहुने निर्णय गर्ने तर प्रधान सेनापतिलाई सोही प्रयोजनका सम्मेलनमा भाग लिन अस्ट्रेलिया पठाउने कुरा सार्वजनिक भएकोमा आपत्ति जनाउनुभयो। सुरु भइरहेको छ। नेपाल आइपीएसको अंग होइन भनेर एमसीसी संसदबाट पारित गराउँदा यसैसँग 12 बुँदे घोषणा समेत संसदबाट पारित गराइएको थियो, जसमा एमसीसी आइपीएसको अंग हुने छैन भनेर उल्लेख गरिएको थियो। तर यो निर्णयलाई लत्याएर सरकारले प्रधान सेनापतिलाई आइपीएसको सम्मेलनमा कुन हैसियतले सहभागिता जनाउन पठायो। भर्खरै मात्र नेपाल सरकारले एसपीपीमा सहभागी नहुने निर्णय गरेपछि सबैतिर स्वागत भइरहेको पृष्ठभूमिमा यही श्रावण 9 गतेदेखि 11 गतेसम्म अस्ट्रेलियाको सिडनीमा हुने स्नोल चिफ अफ डिफेन्स कन्फरेन्समा भाग लिन प्रधान सेनापति प्रभुराम शर्माको अस्ट्रेलिया भ्रमण मन्त्री परिषदबाट स्वीकृत भएको र जान लागेको कुरा सञ्चार माध्यमबाट आएको के साँचो हो? त्यस्तै सांसद इन्दु कुमारी शर्माले नेपालमा 5 लाख भन्दा धेरै मानिसहरू गैर कानुनी कारोबार क्रिप्टोकरेन्सीमा संलग्न भएको भन्दै तत्काल क्रिप्टोकरेन्सी कारोबार करको दायरामा ल्याउन वा नियन्त्रण गर्न माग गर्नुभयो। त्यस्तै सांसद कलिला खातुनले गण्डकी प्रदेश सरकारले सबै प्रकारका सवारी साधनको कर अत्याधिक बढाएको भन्दै संघीय सरकारले नियन्त्रण गर्न माग गर्नुभयो। कारोबारी हुन्डी कारोबारी ठुल्ठुला नेता र कर्मचारी लगायत ठुलो संख्यामा यो कारोबारमा आकर्षक केन्द्र बन्दै गएको छ। विश्वस्त सूत्रबाट बुझ्दा अहिले बैंकमा पैसाको अभाव देखिनु, शेयर मार्केट धराशायी हुँदै जानुमा क्रिप्टोकरेन्सीको प्रमुख कारण रहेको छ। मलाई अचम्म लागेको छ महोदय, नेपाल सरकार, अर्थ मन्त्रालय, खुफिया एजेन्सी, राजनीतिक पार्टीहरू यति ठुलो अनियमितता हुँदा पनि किन मौन बसिरहेका छन्? हाम्रो गण्डकी प्रदेशमा दिन प्रतिदिन कर वृद्धि भएर आतंक मचिएको खबर आएको छ। मोटरसाइकल कर, भ्यान, बस, ट्रक लगायतका सवारी साधनमा कर वृद्धि भएको छ। यो चाहिँ केन्द्रीय सरकारले जुन प्रदेश सरकारलाई समन्वय गरेर यो कर वृद्धि रोक्नको लागि मैले सभामुख मार्फत हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि सभाको मंगलबारको शून्य समयमा सांसदहरू कृष्ण प्रसाद दाहाल, केदार सिग्देल, खगराज अधिकारी, गंगा चौधरी लगायतले विभिन्न विषयमा सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। सरकारले दिगो खानेपानी तथा सरसफाई आयोजनाको लागि युरोपियन युनियनबाट प्राप्त हुने 1 अर्ब 37 करोड रुपियाँ अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सो जानकारी दिनुभएको हो। उहाँले सरकारले गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम परियोजना पहिलो चरण कार्यान्वयनको लागि
स्विजरल्यान्डबाट प्राप्त हुने 95 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको बताउनु भएको छ। यस्तै सरकारले ऊर्जा मन्त्री पम्फा भूषाद सिंचाई सचिव सागर कुमार राईलाई फिनल्यान्ड भ्रमणको स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। साथै विश्व बजार संगठनबारे सुझाव पेश गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा उच्च स्तरीय समिति गठन गर्ने पनि निर्णय गरेको छ। विश्व व्यापार संगठन नेपालको आयात व्यवस्थापन सम्बन्धी कानुन र अभ्यास समेतका आधारमा आयात व्यवस्थापन तथा न्यूनीकरण गर्न नेपाल सरकारले तत्काल लिनुपर्ने निर्णयबारे सुझाव पेश गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा एक उच्च स्तरीय अध्ययन तथा सुझाव समिति गठन गर्ने। मन्त्री कार्कीले साउन 30 देखि भदौ 10 गतेसम्म अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्र संघको मुख्यालयमा सञ्चालन हुने इन्टर गभर्नमेन्टल कन्फरेन्सको 5औं सत्रमा नेपालका तर्फबाट कानून तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटा र सहसचिव कुशल चन्द्र सुवेदीलाई पठाउने निर्णय भएको बताएको छ। उहाँले चलचित्र विकास बोर्डको अध्यक्ष पदमा भुवन केसीलाई मनोनित गर्ने लगायतका निर्णय भएको पनि जानकारी दिनुभएको थियो। प्रतिनिधि सभाबाट योगमाया आयुर्वेद विश्वविद्यालय सम्बन्धी विधेयक सर्वसम्मतले पारित भएको छ। मंगलबार बसेको बैठकले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2078 माथि छलफल गरी पारित गरेको हो। राष्ट्रिय सभामा उत्पत्ति भएको सो विधेयक शिक्षा तथा स्वास्थ्य समितिको प्रतिवेदन सहित प्रतिनिधि सभामा आएको थियो। त्यस्तै आइतबार गणपूरक संख्या नपुगेर रोकिएको मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2079 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि मंगलबार सर्वसम्मत स्वीकृत भएको छ। यसैगरी राष्ट्रिय सभामा उत्पत्ति भएको तथ्याङ्क विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतले स्वीकृत भएको छ। प्रतिनिधि सभाको अर्को बैठक अब शुक्रबार बिहान 11 बजे बस्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको पहुँच र करका दर हेरफेरका विषयमा अनुसन्धान गरिरहेको संसदीय विशेष छानबिन समितिले सीसीटीभीको भिडियोका फुटेजको फोरेन्सिक रिपोर्ट प्राप्त गरेको छ। नेपाल प्रहरीको अपराध अनुसन्धान विभागको केन्द्रीय प्रहरी डिजिटल फोरेन्सिक विज्ञान प्रयोगशालाबाट प्राप्त भएको रिपोर्ट र भिडियोका फुटेज हेरे पनि कुनै प्रमाण जुटाउन नसक्दा अनुसन्धान थप पेचिलो बन्दै गएको छ। बजेट सार्वजनिक हुनुभन्दा अघिल्लो रात अनाधिकृत व्यक्तिलाई पहुँच दिएर करका दर हेरफेर गरेको विषयमा सत्य तथ्य छानबिन गर्न गठन भएको 11 सदस्यीय संसदीय विशेष छानबिन समितिले अझै कुनै निचोड निकाल्न सकेको छैन। सकिएको म्याद थपेर अनुसन्धानलाई तीव्र बनाएको संसदीय छानबिन समितिका सदस्यहरूले सीसीटीभीका फुटेज भिडियोहरू हेरेका छन्। मंगलबार बसेको बैठकमा फोरेन्सिक ल्याबबाट प्राप्त सिलबन्दी गरेको हार्ड डिस्कको रिपोर्ट खोलिएको थियो। संसदीय विशेष छानबिन समितिलाई अर्थ मन्त्रालयले दिएको हार्ड डिस्कमा जेटको भिडियो नभेटिएपछि रिकभर गर्न समितिले प्रहरीलाई विधि विज्ञान प्रयोगशालामा पठाएको हो। प्राप्त सीसीटीभीका फुटेजहरू हेर्दा स्पष्ट दृश्यहरू नभएको सदस्यहरूको भनाइ छ। हामीले त अपराधको अनुसन्धान हुनुपर्छ भन्ने हो। यसमा सरकारले, अर्थ मन्त्रालयले र सम्बन्धित निकायहरूले भरपुर सहयोग गरेको भए समयभित्रै हामी सक्थ्यौँ। उनीहरूको सहयोगको सिलसिला के छ हामी बिस्तारै तपाईँलाई उपयुक्त बेलामा भन्नेछौँ। अहिले के भइरहेछ अनुसन्धानकै क्रममा भएको हुनाले निष्कर्षमा पुगिहाल्न हतारो गर्नु हुँदैन। यो संसदले दिएको समयभित्र सक्यौँ भने त्यसभित्र, सकेनौँ भने हाम्रा आफ्ना तथ्य विश्लेषण तपाईँलाई राख्नेछौँ। गृह मन्त्रालयले पनि छानबिन समितिको आग्रहमा सिंहदरबारको दक्षिण र पश्चिम गेटको सीसीटीभी फुटेज उपलब्ध गराए पनि त्यसमा जेठ 14 गतेको फुटेज फेला परेको छैन। फोरेन्सिक ल्याबबाट प्राप्त भिडियोहरू समितिले प्राप्त त गरेको छ, तर अस्पष्ट भएकाले फोरेन्सिक विज्ञहरूसँग सहयोग मागेको छ।
उता गृह मन्त्रालयले पनि जेठ 14 गतेको भिडियो नभएको जनाएको छ। छानबिन समितिका सदस्य तथा माओवादी केन्द्रका नेता शक्ति बहादुर बस्नेत सत्य तथ्य पत्ता लाग्ने विश्वासमा हुनुहुन्छ, तर केही समय लाग्ने उहाँको तर्क छ। अब छानबिन यो भइराखेको छ भन्ने कुरा मैले अब फेरि यहाँ सार्वजनिक रूपमा भन्यो भने छानबिन नै प्रभावित होला र छानबिन समितिमाथि नै अर्को छानबिन समिति फेरि गठन गर्नुपर्ने स्थिति होला। त्यसकारण त्यो जोडनतिर नलागौँ अहिले, होइन। छानबिन समितिलाई आफ्नो ढङ्गले काम गर्ने वातावरण बनाइदिनु तपाईँ हामी सबैको त्यो कर्तव्य पनि हो, जिम्मेवारीको विषय पनि हो। अगाडि बढिराखेको छ निर्धारित समयमा, हामी त्यसलाई टुङ्गाउने गरेर एउटा निष्कर्षमा पुर्याउने गरेर काम गरिराखेका छौँ। अब हामीले प्राप्त गरेको समयभित्रै निष्कर्षमा पुर्याउने गरी काम गरिरहेका छौँ। दोस्रो पटक समय थप्दा पनि कतैबाट प्रमाण फेला पार्न नसकेको समितिलाई प्रहरीको फोरेन्सिक ल्याबमा रिकभरका लागि पठाइएको सीसीटीभी फुटेजबाट आशा थियो, तर प्रहरीको फोरेन्सिक ल्याबबाट प्राप्त सीसीटीभी फुटेजबाट पनि कुनै सत्य तथ्य पत्ता लाग्न सकेको छैन। अनुसन्धानको प्रक्रिया र जटिलताबाट समितिलाई समय सीमामा कुनै ठोस प्रमाण जुटाउन निकै कठिन देखिएको छ। यस्तो अवस्थामा पूर्व अर्थमन्त्री शर्मालाई दोषी करार गर्ला वा निर्दोष साबित गर्छ, त्यसका लागि केही समय पर्खने नै पर्ने हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। संसद बाहिरका 4वटा कम्युनिस्ट पार्टीहरूले राष्ट्रिय स्वाधीनताको रक्षा र जनजीविकाको सवालमा सङ्घर्षका कार्यक्रम घोषणा गरेका छन्। मंगलबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै 4वटा कम्युनिस्ट पार्टीहरूले एसपीपी महँगी र नागरिकता विधेयकका विरुद्ध आन्दोलनका घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा साउन 10 गते पत्रकार सम्मेलन, साउन 13 गते देशव्यापी कोणसभा, साउन 15 गते देशव्यापी मसाल जुलुस, साउन 18 गते काठमाडौँमा अन्तर्क्रिया, 21 गते प्रदेश सदरमुकाम र काठमाडौँमा विरोध प्रदर्शनका कार्यक्रम सार्वजनिक गरिएको छ। त्यसपछि पुनः बैठक बसेर दोस्रो चरणका कार्यक्रम घोषणा गरिने बताइएको छ। आन्दोलन घोषणा गर्ने पार्टीहरूमा विप्लव नेतृत्व र ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी र नेकपा समाजवादी रहेका छन्। वन तथा वातावरण मन्त्रालयले प्लास्टिक जन्य पुष्प गुच्छा, माला लगायतका सामग्रीको आयात, उत्पादन, बिक्री, वितरण तथा भण्डारणमा रोक लगाएको छ। वन तथा वातावरण मन्त्री प्रदीप यादवको प्रस्तावमा वातावरण विभागले प्लास्टिक जन्य सामग्रीको आयातमा रोक लगाउने निर्णय गरेको हो। प्लास्टिक जन्य पुष्प गुच्छा र मालाको आयातमा रोक लगाउँदा वार्षिक करिब 10 करोड रुपियाँको आयात रोकिने बताइएको छ। वातावरण प्रदूषण पनि कम हुने र स्वदेशी किसानले उत्पादन गरेका प्राकृतिक फूलको उपयोग बढ्दा पुष्प व्यवसाय पनि प्रवर्धन हुने भएकाले यस्ता सामग्रीको आयातदेखि उत्पादन र बिक्री वितरणमा रोक लगाइएको विभागको भनाइ छ। विभागले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकको झोला बन्देज गर्ने निर्णयलाई कार्यान्वयनमा ल्याउने घोषणा पनि गरेको छ। 2078 साल माघ 17 गतेको मन्त्री परिषदको निर्णय अनुसार प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 स्वीकृत भए पनि प्रभावकारी कार्यान्वयन हुन भने सकेको छैन। भदौ 1 गतेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोगको अवस्थालाई कडाइको साथ अनुगमन गरिनेछ। सरकारको निर्णय विपरीत प्रयोग भएको पाइएमा वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077 बमोजिम कारवाही हुने वातावरण विभागले जारी गरेको सूचनामा उल्लेख छ। कृषि मन्त्रालयले साउनको पहिलो सातासम्म 80% धान रोपाई सम्पन्न भएको जनाएको छ। कृषि विभागबाट प्रदेशसँगको समन्वयमा तयार गरिएको तथ्याङ्क अनुसार साउन 6 गतेसम्म 80% रोपाई सम्पन्न भएको मन्त्रालयले जनाएको हो। गत वर्ष साउनको पहिलो सातासम्म करिब 89% रोपाई भए पनि यो वर्ष सोही अवधिमा करिब 9% कम रोपाई भएको हो। प्रदेश नम्बर 1 मध्य प्रदेश र लुम्बिनीमा मनसुन सुरु हुन ढिला भए पनि ती प्रदेशहरूमा अहिले मनसुन सक्रिय रहेको र रासायनिक मलको उपलब्धतामा सुधार आएको भन्दै साउन 15 भित्र रोपाई सम्पन्न हुने कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले जानकारी दिनुभयो। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि लगभग 100% रोपाई हुने प्रारम्भिक अनुमान मन्त्रालयले गरेको छ।
साउन महिनाको दोस्रो हप्ता बित्न लाग्दा पनि यस वर्ष सुनसरीमा 75% मात्र रोपाई सकिएको छ। असार 15 पछि पर्याप्त वर्षा नभएकाले धान रोपाईमा ढिलाइ भएको हो। सुनसरी मोरङ सिंचाई आयोजना मार्फत सिंचाई सुविधा पुगेको जग्गामा रोपाई भएको छ, तर सिंचाई सुविधा नपुग्ने खेतमा भने रोपाई हुन नसकेको हो। विशेष गरी देवानगञ्ज, बर्जु, गढी गाउँपालिका, दुबई नगरपालिका, तमुना र हरिनगर गाउँपालिका क्षेत्रमा सबै खेतमा रोपाई हुन नसकेको कृषि ज्ञान केन्द्र सुनसरीले जनाएको छ। अन्नबाली उत्पादनको उर्वर भूमि मानिएको सुनसरीमा 55,000 हेक्टरमा धान लगाउने गरिएको छ। स्थानीय तहमा दोस्रो कार्यकालका लागि नयाँ पदाधिकारी चुनिएर आएपछि विभिन्न जिल्लामा द्वन्द्व सुरु भएको छ। कहीं नयाँ पदाधिकारीहरूले करारमा आफ्ना मान्छेलाई राखेको भन्दै विरोध भएको छ, त कतिपय पालिकामा करार तथा ज्यालादारी कर्मचारीहरू पुनः बहालीको माग गर्दै धरना बसेका छन्। नयाँ जनप्रतिनिधिले आफ्ना मान्छे बाहेक अरूलाई निकालेको भन्दै सुनसरीको इनरुवा नगरपालिकाका करार कर्मचारीहरू 10 दिन यता आन्दोलन गरिरहेका छन्। आन्दोलनका कारण इनरुवा नगरपालिकाको कामकाज 10 दिनदेखि ठप्प बनेको छ। कार्य सम्पादन मूल्याङ्कनको आधार देखाउँदै 57 जना कर्मचारी हटाएको विषयलाई लिएर निष्कासनमा परेका कर्मचारीहरूले आन्दोलन गरिरहेका हुन्। नेता ठुल्ठुला नेताहरूको फोन आयो, तिनीहरूको छोरी बुहारी भतिज सबै सेभ भयो। बाँकी जसको भएन, जसको अनपढ बुवा आमा हुनुहुन्छ, उहाँहरूको पहुँच भएन, उहाँहरूको नाम आएन। उहाँहरूको नाम चाहिँ स्वत निकालियो, खारिज गरियो। सँगसँगै यो धनकुटा लोकसभाको अवहेलना भएको छ। हामीले लोकसभा पास गरेर करार सम्झौता र लोकसभा पास गरेर हामीले आएको थियो। हामीसँगै पार्टनरले जागिर खाइरहेछ, मलाई चाहिँ मात्र निकाल्छ। इनरुवा नगरपालिकाका मेयर केदार भण्डारी भने नगरपालिकालाई त्यति धेरै कर्मचारी आवश्यक नभएकोले हटाएको दावी गर्नुहुन्छ। उहाँ नगरपालिकाले आर्थिक भार बेहोरेर त्यति धेरै कर्मचारी राख्न नसक्ने बताउनुहुन्छ। ताला लाए भन्दा उहाँले चाहिँ दङ्ग पर्ने अवस्था होइन, म पनि चुप लाएर घरमा बस्ने अवस्था होइन। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ, तर अहिले तत्काल म्याद थप गर्ने विषयमा चाहिँ कुनै पनि हालतमा हुन सक्दैन। तपाईँहरूलाई कुनै विभेद गरेर हटाइएको होइन। नगरपालिकाले त्यति दरबन्दी आवश्यकता नभएको हुनाले म्याद थप नगरियो। नगरपालिका जान्छु, उहाँहरूसँग कुरा गर्छु, अनि कुन पार्टीको साथीहरूले उहाँहरूलाई आन्दोलन गर्न उक्सार्नु, उहाँ साथीहरूलाई म आह्वान हार्दिक निमन्त्रण गर्छु, आउनुहोस् न छलफल गरौँ। सर्लाहीको कबिलासी नगर कार्यपालिकाको समस्या पनि इनरुवाको जस्तै छ। गत असार 12 गते बसेको बैठकमा करार सेवामा कार्यरत कर्मचारीहरूको साउन 1 गतेदेखि म्याद थप तथा करार नवीकरण नहुने भनी निर्णय भयो। उक्त निर्णयले करार सेवाका कर्मचारीहरूप्रति अन्याय भएको भन्दै निर्णय सच्याएर पद बहाली गर्नुपर्ने माग सहित उनीहरू आन्दोलनमा उत्रिएका हुन्। करार कर्मचारी गगनदेव राउत नगरपालिकाले अग्रिम सूचना बिनै कार्य सम्पादन तथा मूल्याङ्कनको आधार समेत नमानी राजनीतिक प्रतिशोधका कारण करार तथा ज्यालादारी कर्मचारीलाई हटाएको आरोप लगाउनुहुन्छ। पत्रकार सम्मेलन कर रहल छी कि उनका सबके अवगत करावे चाहे छी कि हमरा सबके मांग है जे हम सब मांग कर रहल छी, हमरा सबके मांग पूरा करू। हम जे अहाँ सबके बारंबार कहीं बजी छी कि कर्मचारी के ओवरलोड हो गया है। अनेक पूर्व मेयर साहब जो भर्ती कैले कर्मचारी से गलत तरीका से भरना कैल, हमसे कोई गलत तरीका से भरना नहीं भेल, सरकार के नीतिक नियम के तहत हमसे भरना भेल छियै। अखिल नेपाल अस्थायी करार तथा ज्यालादारी कर्मचारी श्रमिक संघ मध्य प्रदेशका संयोजक लालबाबु यादव पनि स्थानीय तहमा नयाँ पदाधिकारी आउने बित्तिकै करारका कर्मचारीलाई हटाएर आफ्ना नातागोता र पार्टीका कार्यकर्तालाई राख्ने प्रवृत्ति मौलाइरहेको आरोप लगाउनुहुन्छ। 3 तह की सरकार, संघीय सरकार, प्रादेशिक सरकार और स्थानीय सरकार, 3 तरह की सरकार नेपाल में भी, तो कर्मचारी की आवश्यकता अपूर्ण होने के कारण से एगो करार सेवा एन तैयार करके पदपूर्ति के लिए व्यवस्थापन कल गया कि मानो कि बिरामी भेले तो तत्काल राहत के लिए सीटामोल के आवश्यकता हो, ओहि के तहत
अपने के करार सेवा के कर्मचारी राखल गेले। सर्लाहीको मलङ्वा नगरपालिका, बलरा नगरपालिका, धनकोल गाउँपालिका र हरिपुर नगरपालिका लगायत पालिकाले पनि करार कर्मचारीलाई हटाउने निर्णय गरेका छन्। पूर्व पदाधिकारीहरूले आफ्ना आसेपासेलाई करार र ज्यालादारीमा भर्ती गरेको र नयाँ जनप्रतिनिधिहरूले पनि उनीहरूकै सिको गरेर पुरानालाई हटाई आफू निकटका मान्छे राख्न खोज्दा द्वन्द्व आएको हो। यो समस्या देशका 753वटै पालिकामा आउने देखिन्छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका सांसदहरूले प्राकृतिक स्रोत र साधनमा स्थानीय तहको अधिकारमा संघीय सरकारले हस्तक्षेप गर्न नहुनेमा जोड दिएका छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिमा खानेपानी तथा सरसफाई विधेयकमा मंगलबार छलफल गर्दै सांसदहरूले स्थानीय तहको अधिकारमा संघीय सरकारले हस्तक्षेप गर्न नहुनेमा जोड दिएका छन्। खानेपानी तथा सरसफाई विधेयक 2076 संहिता लागू भएपछि पनि स्थानीय तहको स्रोत र साधन संघीय सरकारको नियन्त्रणमा रहेको सांसदहरूको टिप्पणी छ। लगभग चुनावको अनुमोमा छौँ होइन। मलाई लाग्छ सम्भवतः अब धेरै समय पनि जाँदैन। त्यस कारण अब विधेयक हामीले ढिलो गऱ्यौँ भने सम्भवतः यो लम्बिन्छ पनि होइन, यो लम्बिन पनि सक्छ। त्यस कारण हामीले विधेयक चाहिँ नरोकौँ होइन। विधेयक हामीले रोक्नु पनि भएन। समितिले फास्ट ट्र्याकबाट पनि हामीले संसदमा पठाउनै पर्छ। हामी त्यो पठाउने काम पनि गरौँ। अब अभिलेखीकरण चाहिँ स्थानीय तहले गर्ने, तर उनीहरूलाई रिरजिस्टर गर्न आऊ 1 वर्षभित्रमा भनेर यस्ता खालका प्रावधानहरू राखिरहनु भन्दा अभिलेखीकरण गरेर स्थानीय तहमा दिने र स्थानीय तहले आफैले त्यहाँ चाहिँ आफ्नै नियमअनुसार उनीहरूलाई नियमन गर्छ अथवा फेसिलिटेट गर्छ। यो समुदाय स्तरमा भएका समूहहरूलाई चाहिँ नियमनभन्दा बढी सहजीकरणको खाँचो छ। बैठकमा खानेपानी मन्त्री उमाकान्त चौधरीले खानेपानी तथा सरसफाई र स्वच्छता जनस्वास्थ्यसँग अपरिहार्य भएकाले खानेपानी तथा सरसफाई विधेयकलाई तत्काल पारित गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। हामी सरसफाई र स्वच्छता हाम्रो यो जन स्वास्थ्यसँग पनि अति अपरिहार्य रिलेटेड भनौँ। तत्कालीन सरकारले 2076 सालमा प्रतिनिधि सभामा दर्ता गराएको खानेपानी तथा सरसफाई विधेयक अहिलेसम्म पास भएर कानून बन्न सकेको छैन। यो विधेयक पास भएर ऐन बने पानीको स्रोत, परिणाम, गुणस्तर, लाभान्वित क्षेत्र तथा खानेपानी तथा सरसफाईका स्थापित विभिन्न प्रणालीमा स्थानीय सरकारहरूको अधिकार र दायित्व स्पष्ट हुनेछ। पछिल्लो समय दाङमा व्यावसायिक दूध उत्पादनतर्फ किसानहरूको आकर्षण बढ्दै गएको छ। तर दूधको मूल्य नपाउँदा र गाई भैँसीलाई खुवाउने दानाको मूल्य बढ्दै गएपछि व्यवसायबाट पलायन हुने अवस्था आएको छ। दाङको घोराही उपमहानगरपालिका 3 का कुलराज बुढाथोकीले व्यावसायिक भैँसी पालन गर्न थालेको 5 वर्ष भयो। उहाँले यो व्यवसायमा करिब 1.5 करोड लगानी गर्नु भएको छ। अहिले दैनिक 100 भन्दा बढी लिटर दूध 60 रुपैयाँ प्रति लिटरले बेच्दा दैनिक 7,000 आमदानी हुने गरेको छ। तर खर्च भने 9,000 हुने गरेकोले यो व्यवसाय छोडेर विदेश जाने अवस्था आएको उहाँको गुनासो छ। हामीलाई यो पैसा नगद चाहिएको छैन नि। हाम्रो त दानामा जस्तो 45 रुपियाँ किलो चाहिने ब्रान्ड छ, घोटी दाना छ भने हामीलाई 20 रुपियाँ किलोमा पाउने वातावरण मिलाइदिनु पर्यो नि राज्यले। र मेरो लागत कष्ट कम भयो भने मलाई काम गर्नेको जाँगर लाग्ने हो कि। अब म त यो चाहिँ नि कसैले महिनामा चाहिँ नि के अरे चाहिँ नि 50,000 रुपियाँ मलाई मासिक दिन्छ भने यो भैँसीसहित स्याहार भन्ने कन्डिसनमा गइसक्यो। तुलसीपुर उपमहानगरपालिका 8 गहते खुलामा करिब 12 वर्षदेखि उन्नत जातको गाई पालन गर्दै आउनुभएकी गोमा भण्डारीको कथा पनि उस्तै छ। गोठमा 24 वटा गाई छन्। दैनिक 100 लिटर दूध डेरीमा बिक्री गर्दै आउनु भएको छ। दानाको मूल्य प्रति किलो 55 रहेको छ भने दूधको मूल्य 60-65 रुपैयाँ प्रति लिटर हुँदा किसानहरू विस्थापित हुने अवस्था आएको उहाँको भनाइ छ।
महँगी अत्याधिक छ। दाना हामीलाई 55 पर्छ। अहिले अब दुध उयो ठिकै दानाको बराबरको उपाय गर्ने हो छैन। किसानलाई फाइदै छैन। किसान त एकदम मारमै छ। नाफा त बिचौलेलाई नै छ। अब किसानहरूलाई गर्ने किसानहरू त आम्दानी नै छैन। अब किसानहरू यस्तै हो भनेपछि विस्थापितै हुन्छन्। यस्तै घोराही उपमहानगरपालिका 18 का तुलसीराम आचार्य व्यावसायिक रूपमा 2 वर्षदेखि भैँसी पाल्दै आउनु भएको छ। उहाँले घर घरमा लगेर दूध बिक्री गर्ने गर्नु भएको छ। आफू जस्ता किसानलाई राज्यले नहेर्दा समस्या भइरहेको उहाँको गुनासो छ। 10-12 भैँसीहरू छ। भैँसी जति भए पनि दुध चाहिँ ग्राहकलाई पुर्याउन हामीले सकेका छैनौँ। दैनिक पहिले 120 लिटर हुन्थ्यो। अहिले चाहिँ हालचाल चाहिँ 50 लिटरसम्म 7 बिहान गएर 50 लिटर। त्यहीबाट त हामी त सम्झिने मात्रै राज्यबाट। अब यसम्म चाहिँ लगभग 50 लाख जति लाग्यो होला लगानी। हामीले अहिलेसम्म हामीलाई मिलेको छैन अनुदान। ठुला बडाहरूलाई मिल्छ, हामी किसानहरू चाहिँ मिल्दैन। चैतदेखि अगाडि 80 रुपियाँ लिटर थियो। अहिले चैतभन्दा पछाडि चाहिँ 90 रुपियाँ लिटर बेचिरहेको छौँ हामीले। मेरो घरमा पहिला चाहिँ योभन्दा 3 महिना पहिला चाहिँ 5 जना हुनुहुन्थ्यो। हालचाल चाहिँ 3 जना हुनुहुन्छ। राज्यले किसानहरूलाई विभिन्न किसिमको अनुदान दिँदै आएको छ। घोराही उपमहानगरले पनि कृषिमा यान्त्रिकरण, व्यवसायीकरण र औद्योगिकीकरण गर्नको लागि अनुदान दिँदै आएको जनाएको छ। कृषिलाई यान्त्रिकरण गर्नका लागि दिइने अनुदान हो। कृषिमा यान्त्रिकरण भयो कि भएन भन्ने पर्ने कुरा हो। अनुदानको भोल्युम कति भयो भन्ने कुरा होइन। हाम्रो अनुदान भनेको मुख्य कुरा कृषिलाई यान्त्रिकरण गर्ने हो, व्यवसायीकरण गर्ने हो, औद्योगिकरण गर्ने हो। त्यसो हुनाले कृषिमा जे अनुदान दिएको छ घोराही उपमहानगरपालिकाले, कुनै पनि गाउँमा हाम्रो चाहिँ ट्र्याक्टर नभएर यो गाउँमा वञ्चित भएर हामी गोरुले जोत्न परेको छ भन्ने हामीसँग उजुरबाजुर छैन। चाहे त्यो निजी क्षेत्रको होस्, चाहे सरकारी तर्फबाट अनुदान पाएको होस्। लाखौं करोडौं लगानी गरेर दूध उत्पादन व्यवसाय गरेका किसानहरूले 60-65 रुपैयाँ प्रति लिटर दूध बिक्री गर्दा उठीबास लाग्नुपर्ने अवस्था आएको छ। त्यसैले राज्यले यस्ता किसानहरूको लागि सामूहिक लगानी गरेर बजार व्यवस्थापन गर्न सके किसानहरूलाई राहत मिल्ने थियो। माउन्टेन टेलिभिजन HD का लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। केही दिन यता डडेलधुरा अस्पतालमा भाइरल ज्वरोका बिरामीहरूको संख्यामा अत्याधिक वृद्धि भएको छ। अस्पतालमा उच्च ज्वरो, रुगा खोकी र झाडा पखलाका बिरामीहरूको भीड देखिन्छ। सुदूरपश्चिम प्रदेशको 7 पहाडी जिल्लाको केन्द्रमा रहेको संघीय सरकार मातहतको एक मात्र विशिष्ट विशेषज्ञ सेवा सहितको डडेलधुरा अस्पतालमा बिरामीहरूको संख्यामा वृद्धि भएको छ। मौसम परिवर्तन, दूषित पानी र खानपिनका कारण भाइरल ज्वरो, रुगाखोकी र झाडा पखलाका बिरामीहरू बढेको चिकित्सकहरूले बताएका छन्। रुगाखोकी लाग्ने, ज्वरो आउने र टाउको दुख्ने लक्षणका बिरामीहरू डडेलधुरा अस्पतालको ओपीडीमा अहिले दैनिक 300 को हाराहारीमा पुग्ने गरेका छन्। डडेलधुरा अस्पतालमा चाहिँ पेसेन्टको फ्लो चाहिँ उसरी भन्ने भने चाहिँ सधैँ धेरै नै हुन्छ। अब हाम्रो जो जेनरल ओपीडीमा हेर्छ यसमा चाहिँ एभरेजमा जहिले पनि हैन, अब सबै ओपीडीमा यदि हेर्ने हो भने एभरेजमा चाहिँ 200 जना पेसेन्ट त गर्मी सिजन बर्खामा चाहिँ पुगेकै हुन्छ। विशेषज्ञ डाक्टरबाट आधुनिक स्वास्थ्य सेवा पाउने भन्दै सुदूरपश्चिम प्रदेशका 7वटै पहाडी जिल्लाका बिरामीहरू डडेलधुरा अस्पतालमा उपचारका लागि पुग्ने गरेका छन्। राम्रै इलाज भइरहेको पनि स्वास्थ्य बिमा गरेर 2चोटि इलाज गर्न आइसक्यो। जो ठिकै छ, राम्रै इलाज भइरहेको। मौसम परिवर्तनसँगै आकस्मिक वार्डमा पनि दैनिक 150 को हाराहारीमा बिरामी आउने गरेको चिकित्सकको भनाइ छ। स्पेशली अब भाइरल ज्वरोमा प्राय पिडिया, फिभर, कफ एकदम त्यो सिम्पटम्सहरू लिएर चाहिँ एकदम ठुलो बढेको अवस्था हो। अनि अरू पनि अब हाम्रो टोटल 10वटा जति बेडहरू हुन्छ त्यो एभ्री डे फुल्लै भएको अवस्था हो। कतिपय कुनै दिनमा त त्यो ओभरफ्लो नै भनौँ। अस्पतालमा उपचारका लागि जाने अधिकांश बिरामीहरूले स्वास्थ्य बीमाबाटै उपचार गराइरहेको डडेलधुरा अस्पताल सामाजिक इकाइ शाखाले जनाएको छ। स्वास्थ्य बिमा तर्फबाट कुरा गर्दा 150 देखि 180 को हाराहारीमा स्वास्थ्य बिमा तर्फ मात्रै र हाम्रो पर डे पेसेन्ट यानि कि क्लाइन्टको ओभरअल संख्या 200-250 भन्दा माथि दैनिक हुने गरेको छ, जसमध्येमा 70-75 सम्ममा जनरल ओपीडी तर्फ हुने गरेको छ।
सामान्य समयमा भन्दा बिरामीको संख्या बढिरहेकोले सतर्कता नअपनाउँदा भाइरल ज्वरोका बिरामी बढेको चिकित्सकहरूको भनाइ छ। उनीहरूले खानपिनसँगै सरसफाइमा ध्यान दिन पनि सुझाव दिएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 638 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमणका कारण 2 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5055 जनाको परीक्षणमा 638 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3714 पुगेको छ। पछिल्लो 24 घण्टामा 218 जना संक्रमण मुक्त भएका छन्। तीमध्ये 3581 जना होम आइसोलेसनमा रहेका छन् भने 133 जना संस्थागत आइसोलेसन र 30 जना आइसियुमा उपचाररत छन्। यस्तै 1 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,26,320 पुगेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीको हिरासतमा अनुसन्धानको लागि पक्राउ गरेर राखिने थुनुवाहरूको लागि पुस्तकालय स्थापना गरिएको छ। प्रहरीले पक्राउ गरी अपराध अनुसन्धानको सिलसिलामा हिरासतमा राखिने थुनुवाले थुनामा बसेको समयमा विभिन्न पुस्तकहरूको अध्ययन गर्न सकुन् भनेर पुस्तकालय स्थापना गरिएको हो। हिरासत कक्षभित्र स्थापना गरेको पुस्तकालयलाई साझेदारी पुस्तकालय नाम दिएको छ। प्रहरीले फौजदारी अभियोग लागेका व्यक्तिलाई अपराध अनुसन्धानको लागि पटक पटक म्याद थप गरे 25 दिनसम्म हिरासत कक्षमा पोर्सी दिएर थुनामा राख्ने गरेको छ। लागू औषध अपराधको अभियोगमा पक्राउ परेका थुनुवाहरूको हकमा भने प्रहरीले अनुसन्धानको लागि 90 दिनसम्मको अनुसन्धान गर्ने समय पाउने भएकाले लागू औषध अपराध अभियुक्तहरू लामो समयसम्म हिरासतमा बस्दै आएका छन्। यस्ता थुनुवाहरूको लागि पुस्तकालय उपयोगी हुने अपेक्षा गरिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेकपा एमाले निकट मजदुर संगठन नेपाल ट्रेड युनियन महासंघ जीफण्डका नवनिर्वाचित अध्यक्ष विनोद श्रेष्ठले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 4 वर्षमा 20 लाख योगदानकर्ता सूचीकृत गर्ने घोषणा गर्नुभएको छ। महासंघका नवनिर्वाचित अध्यक्ष श्रेष्ठले मंगलबार पत्रकार सम्मेलन गरी यस्तो घोषणा गर्नुभएको हो। उहाँले महासंघको अधिवेशनले वैदेशिक रोजगारी लगायत सबै प्रकृतिको ज्याला रोजगारी र स्वरोजगारमा रहेका श्रमिकहरूलाई समेटेर आगामी 4 वर्षमा कम्तीमा पनि 20 लाख श्रमिकलाई योगदानकर्ताको रूपमा सूचीकृत गर्न अभियान चलाउने योजना रहेको बताउनुभयो। अध्यक्ष श्रेष्ठले योगदानमा आधारित सामाजिक सुरक्षामा रोजगारमा रहेका मात्र नभएर स्वरोजगारमा रहेकाहरूलाई पनि जोड्नुपर्ने बताउनुभयो। परम्परा छ त्यसलाई अब तोड्नुपर्छ। त्यसै कारणले गर्दा अब रोजगारी सिर्जना गर्नका निमित्त पनि श्रमिकहरू लाग्नुपर्छ, विपन्न वर्ग पनि लाग्नुपर्छ भन्ने हिसाबले हामीले अब स्वरोजगारको माध्यमबाट रोजगारी सिर्जना गर्ने कामलाई तीव्रता दिनुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम पास गरेका छौँ। अध्यक्ष श्रेष्ठले नेपालमा धेरै ट्रेड युनियन भएको भन्दै मजदुरहरूको हक हितमा बोल्ने एउटै मात्र बलियो ट्रेड युनियन बनाउन महासंघले अगुवाई गर्ने बताउनुभयो। उहाँले महासंघले 4 वर्षमा मजदुर आन्दोलन र श्रम बजारलाई थप व्यवस्थित गर्ने योजना बनाएको समेत दाबी गर्नुभयो। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मन्त्री परिषदको आगामी बैठकबाट निर्वाचन मिति घोषणा हुन सक्ने प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाई। स्थानीय निर्वाचनमा सरकारले उपलब्ध गराएको 8 अर्ब मध्ये 5 अर्ब खर्च।
सांसदहरूद्वारा राष्ट्रिय सरोकारका विषयमा सरकारको ध्यानाकर्षण। आइपीएसको अन्तर्राष्ट्रिय सम्मेलनमा प्रधान सेनापतिलाई पठाउन लागेकोमा सरकारसँग जवाफ माग। दिगो खानेपानी तथा सरसफाई आयोजनाको लागि यूबाट 1 अर्ब 37 करोड रुपियाँ अनुदान लिने सरकारको निर्णय। चलचित्र विकास बोर्डको अध्यक्षमा भुवन केसी। सीसीटीभी फुटेजको फोरेन्सिक रिपोर्ट प्राप्त गरे पनि संसदीय विशेष छानबिन समितिलाई छानबिन अघि बढाउन सकस। प्रमाण जुटाउन नसक्दा अनुसन्धान थप पेचिलो बन्दै। साउनको पहिलो सातासम्म 80% धान रोपाई भएको कृषि मन्त्रालयको भनाई। गत वर्षको भन्दा यो वर्ष करिब 9% कम, लगभग 7% रोपाई हुने प्रारम्भिक अनुमान। बन्दरगाहबाट खाद्यान्न ढुवानी गर्ने सहमति उल्लङ्घन गर्दै रुसद्वारा युक्रेनको ओडेसा र माइकोलाइभलाई निशाना बनाएर पुनः हवाई आक्रमण। तटीय गाउँ समेत प्रभावित। र साफी अन्डर 20 च्याम्पियनसिप पुरुष फुटबलमा नेपालले आज आफ्नो दोस्रो खेलमा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दै लगातार दोस्रो जित निकाल्ने दाउमा नेपाल। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।